नमस्कार सम्पूर्ण मेरो शुभचिन्तक प्रेमीहरुमा, आज मैले एक हिजो आजमा सिमानाको विवादको सन्दर्भमा नेपाली कलाकार वर्षा राउतको 58 सेकेन्डको भिडियो सार्वजनिक भएपछि वर्षा राउतमाथि विभिन्न किसिमका आलोचना र विवादको वर्षा भएको छ। 58 सेकेन्डको भिडियोको विवाद र आलोचनापछि वर्षा राउतले आफूले गरेको गल्ती स्वीकार गरी माफीको अभिव्यक्ति कसरी दिन भन्ने कुरा यस श्रृङ्खलामा ल्याएको छु। कृपया भिडियो अन्तिम समय हेर्नुहोला र आजसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नयाँ अपडेटको लागि छेउमा रहेको बेल आइकनलाई क्लिक गरी नयाँ अपडेट नछुटाउनुहोला। सम्पूर्ण आदरणीय दर्शक र शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ त्यसमाथि अलि भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो त्यसले मलाई भावनात्मक ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुकेँ होला, बोल्दै जाँदा जिब्रो चिप्लियो होला, तर मनभित्र आफ्नो देश आफ्नो राष्ट्रियता प्रतिको सम्मानमा म अलिकति पनि चुकेकी छैन, अलिकति पनि माथि तल परेकी छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन होला र त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रियतासँग जोडिएको हुन्छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठुलो र महान सम्मानलाई म उच्च अहोदामा राख्दछु। म नेपाली हुँ, मलाई गर्व छ। हाल लिम्पिया धुरा लिपुलेक र कालापानीसम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्य निष्ठता देखाइएको छ म त्यसको समर्थनमा अग्रपङ्क्तिमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति एउटा नागरिक मात्रले समर्थन गरेर हुँदैन, हामी सबै नेपालीसँगै उभिएर समर्थन गर्नुपर्दछ। समर्थन गर्नुपर्छ वार्ता गर्ने उचित वातावरणको, समर्थन गर्नुपर्छ तथ्य र सत्यको, समर्थन गर्नुपर्छ हामी दुई छिमेकीको प्रगट सम्बन्धको, समर्थन गर्नुपर्छ हाम्रो रोटीबेटी सम्बन्धको, र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको। यस्तो संवेदनशील समयमा भड्काउ तत्त्वले आक्रमण गर्न सक्दछन्, दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्छन्, जुन कुरा भारतीय मिडियाले उचालेका केही शब्दहरूबाट देख्न थालेको छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस् मैले यही भन्न खोजेकी हुँ। नेपाल मेरी जननी जन्मभूमि हुन्, नेपाली सबै हामी दाजुभाइ दिदीबहिनी हौँ। नेपाली चेली मनिषा कोइराला दिदीले भनेका कुरालाई जसरी गर्वका साथ मैले सेयर गरेँ त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारणमा भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकोले केही गल्ती बोले होला जसको सन्दर्भ टेढिएर गलत अर्थ लागे होलान्। यस्तो परिस्थितिमा खडा भएकामा म क्षमा प्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्दछु। जय नेपाल, जय नेपाली, जननी जन्मभूमि छ स्वर्गदपी गरिएसी।